आदरणीय दर्शकबिनहरु नमस्कार अहिले तपाई हेर्दै हुनुहुन्छ पीजीसी मिक्स पीजीसी मिक्स घर जग्गा सेगमेन्ट अन्तर्गत नयाँ नयाँ घर घडेरीको जग्गाहरु देखाउने सिलसिलालाई आज पनि कन्टीन्यू गर्दै आज पनि मैले एक नयाँ घरको बारेमा भिडियो लिएर आएको छु जुन घर रहेको छ राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ यसलाई उपल्लो भालुबाङ पनि भन्ने गरिन्छ र जुन तपाईले अहिले रोड देखिराख्नु भएको छ यो रोड भनेको जुन प्युठानको स्वर्गदारी जुन चर्चित रहेको छ त्यहाँ सम्म जानको लागि यो रोडबाट गइन्छ प्युठान रोलपा लगायत अरखाँची गुल्मी सम्म यो रोडबाट जाने गरिन्छ र यो रोडबाट एकदम सटेको घर चाहिँ आज बिक्रीमा रहेको छ जुन घर तपाईले देखिराख्नु भएको छ हजुर दर्शकबिनहरु यही घर हो आजको घर बिक्रीमा रहेको घर चाहिँ यही घर हो जुन अगाडिबाट हेर्दाखेरि चाहिँ यो किसिमको छ यो घर भनेको एक फ्ल्याटको घर हो र अगाडि एउटा सटर रहेको छ र एउटा गल्ली रहेको छ र यो घरको अगाडिको मोडा भनेको 7 मिटरको हो जुन तपाईले देखिराख्नु भएको छ यो अगाडिको भाग जुन चाहिँ 60 मिटरको रहेको छ र यो देखिराख्नु भएको यो चाहिँ गल्ली हो र यो गल्लीबाट तपाईलाई म अब भित्र लगेर चाहिँ भित्र के कस्तो छ त्यो सम्पूर्ण चाहिँ देखाउन लागिरहेको छु र यहाँबाट भित्र गइसकेपछि तपाईहरु देख्न सक्नुहुनेछ यहाँ चाहिँ एकदम होल रहेको छ यहाँ अझसम्म पार्टिसन पनि गरिएको छैन र तपाईहरुले यो घर किन्नु भयो भने आफ्नो खुशी अनुसार चाहिँ यसलाई पार्टिसन गरेर चाहिँ तपाईहरुले बनाउन पनि सक्नुहुनेछ र यो एकदम खुला रहेको छ यहाँ यो दुईवटा कोठा बराबरको एउटा कोठा रहेको छ र यो पुरै यहाँ तपाई देख्न हुन्छ यो चाहिँ पुरै खुला नै रहेको छ र तपाईले आफ्नो आवश्यकता अनुसार यसलाई पार्टिसन गरेर चाहिँ बनाउन पनि सक्नुहुनेछ र यसरी तपाईहरु अगाडि बढ्नु भयो भने यहाँबाट तपाईहरु माथि तलामा चाहिँ जान सक्नुहुनेछ जुन यो सिडी रहेको छ र यो एउटा रुम हो र तपाईको तल्लो फ्ल्याटमा टोटल 3 रुम र एउटा गल्ली रहेको छ जुन 3 रुम भन्दाखेरि पनि 4 रुम रहेको छ किनभने यो खुला भएको हुनाले चाहिँ यो चाहिँ 2 कोठा बराबरको एउटा कोठा रहेको छ जुन चाहिँ अझसम्म पार्टिसन पनि भएको छैन र यो एउटा कोठा हो यो कोठा पनि ठुले रहेको छ र यो एउटा कोठा रहेको छ जुन कोठा चाहिँ 10x10 को रहेको छ र तपाईहरुले यो भक्खर बनेको घर हो किनभने यहाँ अझसम्म मान्छे नै आउनु भएको छैन किनभने यो भक्खर बनेको घर हुनाले चाहिँ तत्कालै अब बन्दा बन्दै चाहिँ बिक्री गर्न लाउनु भएको छ किनभने घरपतिलाई एकदम समस्या परेको हुनाले चाहिँ उहाँले बिक्री गर्न खोजिराख्नु भएको हो बन्दा बन्दैको घर र यो एकदम सस्तोमै दिइराख्नु भएको छ र तपाईहरु पछाडी जानुभयो भने यो चाहिँ यहाँबाट चाहिँ पछाडीको भ्यू चाहिँ देख्न सक्नुहुन्छ र यो चाहिँ टोइलेट हो जुन चाहिँ यो तल्लो फ्ल्याटमा रहेको टोइलेट र बाथरूम भएको छ र यसै गरेर अर्को पनि कोठा रहेको छ जुन कोठा तपाईले देखिराख्नु भएको छ यो कोठा हो र यसरी तपाईको तल्लो फ्ल्याटमा चाहिँ 3 कोठा रहेको छ र तपाईको पछाडीको भ्यू जुन तपाईले यो देखिराख्नु भएको छ यो मकै जुन यो घर रहेको छ र यो घरको पछाडीबाट पनि बाटो रहेको छ जुन बाटो भनेको 8 मिटरको बाटो रहेको छ र यो बाटोले पनि यो घरलाई छोएको छ अगाडि तिर पनि बाटो र पछाडी पनि बाटो रहेको छ र यो बाटोबाट चाहिँ जुन चाहिँ देखिराख्नु भएको छ यो घर र यो घरको पछाडीको तपाईहरुलाई म दृश्य चाहिँ देखाउन लागिरहेको छु अहिले चाहिँ मकै चाहिँ रोपिराख्नु भएको छ र पछाडीबाट चाहिँ यो किसिमको देखिन्छ र तपाईहरुलाई लागिरहेको होला यो घर हेरिसकेपछि यसको मूल्य के कति होला भन्ने चाहिँ तपाईलाई खुल्दिल लागिरहेको होला र यो घरको मूल्य भनेको एकदम घरधनीले चाहिँ आफूलाई एकदम गाह्रो परेको हुनाले चाहिँ यहाँको चलेको रेट भन्दा पनि एकदम सस्तोमा दिइराख्नु भएको छ र यसको क्षेत्रफल भनेको यो एक कठ्ठामा बनेको छ र जुन तपाईहरुलाई म विस्तृत रूपमा देखाए अगाडि कति मिटर रहेको छ पछाडी के कस्तो छ त्यो सम्पूर्ण तपाईहरुलाई थाहा भइसकेपछि अब चाहिँ यसको मूल्य के कति होला भन्ने तपाईलाई खुल्दै राखिरहेको होला र यो घरको मूल्य चाहिँ घरधनीले चाहिँ अहिले 50 लाख रुपैयाँ राख्नु भएको छ र तपाईको आपसी समझदारीमा केही बार्गेनिङ पनि हुन सक्ने भनेर चाहिँ भनिराख्नु भएको छ त्यसको लागि चाहिँ मैले तपाईहरुलाई चाहिँ डिस्प्लेमा चाहिँ उहाँको नम्बर राखिदिएको छु र डिस्क्रिप्सनमा पनि नम्बर रहेको छ र त्यहाँ तपाईले सिधै सम्पर्क गरेर चाहिँ यसको बारेमा चाहिँ तपाईहरुले विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ र
हाम्रो नम्बर पनि रहेको होला र त्यो नम्बरमा पनि कन्ट्याक्ट गरेर त्यो यो घरको बारेमा चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ। हस् त दर्शकबिनहरू, आगामी दिनहरूमा पनि मैले यस्तै घर घडेरी जग्गा सम्बन्धी भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। हस् त नमस्कार।